अनुशासनहीनता र म्याच फिक्सिङले अस्तव्यस्त बनेको नेपाली क्रिकेटले नयाँ प्रशिक्षक पाएको छ। राष्ट्रिय टिमका नवनियुक्त प्रशिक्षक मोन्टी देसाई राष्ट्रिय टिम सम्हाल्न काठमाडौँ आइपुगेका छन्। कान्तिपुर समाचारमा आज सर्वोच्चको फैसलापछि राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के होला? निर्वाचन आयोगले उम्मेदवारको अयोग्यताबारे समयमै निर्णय नगर्दा निलम्बन र उपनिर्वाचनको झन्झट। अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्ड भोलि नेपाल आउँदै। काठमाडौँ उपत्यकामा सडकका खाल्डा खुल्टी पूर्ण दिएको निर्देशन कार्यान्वयनमा देखिएन समन्वय। शनिबारीय स्वास्थ्य सल्लाहमा मानसिक स्वास्थ्य समस्याको समाधानबारे विज्ञसँग कुराकानी। अन्तर्राष्ट्रियमा भारतीय वातावरण अभियन्ता सोनाम वाङचुकले लद्दाखमा थाले अनसन र खेलकुदमा हैसियतविहीन भारतीय कम्पनीलाई साझेदार बनाउने क्यानका पदाधिकारी गल्ती भयो भनेर उम्किने दाउमा। नमस्कार, अब मुख्य समाचार। रवि लामिछानेको नागरिकता मुद्दाको फैसलापछि विदेशमा बस्ने नेपालीमा बढ्यो चासो। गैर आवासीय नेपाली सङ्घ भन्छ आर्थिक सामाजिक अधिकार संविधानमै सुरक्षित भएकाले छैन चिन्ता। लामिछानेको सांसद पद गएपछि चितवन 2 मा 60 दिनभित्र उपनिर्वाचन गर्न आयोग तयार। लामिछानेको राहदानी सम्बन्धी उजुरीमा अनुसन्धान गर्न गृहलाई सहज। धानको उत्पादन बढे पनि चामल झन महँगो। 10 महिनामै बढ्यो प्रति बोरा 500। ठुला व्यापारीको चलखेलमा सरकार रमिते। लद्दाखको पर्यावरण सुरक्षाको माग गर्दै भारतीय अभियन्ता सोनाम वाङचुक अनसनमा। अभियानमा सहयोग गर्न विश्व समुदायसँग अपिल। र नेपाल टी20 लिगमा गल्ती भयो भन्दै उम्किने दाउमा क्यानका पदाधिकारी। भारतीय कम्पनीलाई लिग जिम्मा लगाउनेमाथि कारबाहीको माग। सत्तारूढ प्रमुख दुई दल एमाले र माओवादी केन्द्रबीच राष्ट्रपति कसले पाउने भन्नेमा पुस 10 गते नै सहमति भएको थियो। तर माओवादी केन्द्रले सहमति विपरीत राष्ट्रिय सहमतिको राष्ट्रपति खोज्न थालेपछि राष्ट्रपति कुन दलले पाउँछ भन्ने यकिन हुन सकेको छैन। एमाले पूर्व सहमति अनुसार राष्ट्रपति आफूले पाउनुपर्ने बताइरहँदा प्रधानमन्त्री पुष्पकमल दाहालले भने राष्ट्रिय सहमतिको कुरा दोहोऱ्याइरहेका छन्। दाहालले आफू अनुकूल राष्ट्रपति खोजेका हुन् वा एमालेले राष्ट्रपति दिन नखोजेका हुन्? सार्वजनिक कार्यक्रमहरूमा होस् वा पार्टीको आन्तरिक बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय सहमतिमा नै राष्ट्रपति चयन गरिने बताइरहेका छन्। पुस 10 मा नयाँ सत्ता गठबन्धन बनाउँदै गर्दा राष्ट्रपति, प्रधानमन्त्री र सभामुखमा एमाले र माओवादी बीच भागबण्डा भएको भनिए पनि दाहाल लगायत माओवादी केन्द्रका नेताहरूको पछिल्लो अभिव्यक्तिले त्यसलाई महत्त्व दिँदैन। राष्ट्रिय सहमति कहाँ हुन्छ? राष्ट्रिय सहमति खोज्ने हाम्रो नीति छ, जसले यो देशको राजनीतिलाई समग्रमा चाहिँ स्थिरतातिर लैजाने, अस्थिरतातिर नलैजाने खालको प्रवृत्ति अथवा त्यो दृष्टिकोण भएको ल्याउनु पर्छ राष्ट्रपतिमा। प्रधानमन्त्री दाहालले पटक पटक राष्ट्रिय सहमतिको कुरा गरे पनि सहमति कसरी र कोसँग गर्ने स्पष्ट पार्न सकेका छैनन्। उनले आफू अनुकूल उम्मेद्वार खोजेका हुन् वा दल, त्यो पनि बताउन सकेका छैनन्। एमाले सहित सहमति गरेर भनेको हो। एमाले, नेपाली कांग्रेस, माओवादी अरू पार्टीहरूकै बिचमा सहमति गरेर भनेको हो। एमालेलाई बाइपास गरेर राष्ट्रिय सहमति हुँदैन, कांग्रेसलाई पनि बाइपास गरेर राष्ट्रिय सहमति हुँदैन। सकेसम्म सहमतिको व्यक्तित्वलाई अगाडि सार्न सकियो भने राम्रो हुन्छ। कतिपयले त दल बाहिरबाट राष्ट्रपति खोज्न थालिएको हो कि भन्ने आशंका पनि गरेका छन्। दाहालले खोजेको सर्वस्वीकार्य व्यक्ति दलभित्रको कि बाहिरको? के दल बाहिरबाट पनि राष्ट्रपति चुनिन सक्ने सम्भावना छ? त्यहाँ कोही गुरु पुरोहित लगेर राख्ने अथवा कुनै उपदेशक, राम्रो उपदेश दिने, नीति शिक्षाको त्यो राख्ने ठाउँ होइन। त्यो राजनीतिक पद हो, त्यो निर्णय गर्ने पद हो। पहिलो पटक प्रधानमन्त्री भएका बेला सेनापति प्रकरणमा राजीनामा दिनु परेको स्मरण गर्दै दाहालले यसपटक सर्वस्वीकार्य व्यक्ति खोजेको हुन सक्छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले केपी ओली नेतृत्वको सरकारले गरेको संसद विघटन सदर गर्ने निर्णय, नागरिकता विधेयक अनुमोदन नगरेको घटनाले पनि दाहाल सशंकित भएको देखिन्छ। तर दलीय प्रणालीमा सर्वस्वीकार्य व्यक्ति खोज्नु
निकै कठिन विषय भने हो। दलहरू आफूले पनि कानुन बाहिर संविधान बाहिर कानुन काटेर काम गर्ने त्यस्तै पात्र आफ्नो पार्टीको मान्छे गयो भनेदेखि त्यो उद्देश्य पुरा हुन्थ्यो भन्ने खालको दृष्टिकोण बने जस्तो देखिन्छ। त्यसैले संविधानभित्र रहेर काम गर्ने राष्ट्रपति हामीलाई चाहियो। 7 दल र केही स्वतन्त्र सहित 169 सांसदको समर्थनमा प्रधानमन्त्री बनेका दाहालले विपक्षी दलको पनि विश्वासको मत पाए। संसदको ठूलो दल कांग्रेसलाई समेत रिजाउन दाहालले सहमतिको उम्मेद्वार खोज्दा सत्ता समीकरणमा पनि फेरबदल हुन सक्ने आकलन गर्न थालिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा विकास आचार्य, काठमाडौँ। 2079 को निर्वाचन परिणामले प्रदेश 1 लुम्बिनी र मध्य प्रदेश बाहेकका 4 प्रदेशमा पहिलो दल बने पनि नेपाली कांग्रेस 7 प्रदेशमा सरकार बाहिर छ। अन्य दलसँग मिलेर सरकार निर्माण गर्ने अङ्कगणित हुँदा पनि केन्द्रीय राजनीतिक समीकरणले कांग्रेसलाई सबैतिर सत्ताविहीन बनाएको हो। तर प्रतिपक्षमै रहेर पनि कांग्रेसले केन्द्र र केही प्रदेश सरकारलाई भने विश्वासको मत दिएको छ। बागमती प्रदेशमा 37 सिट जितेर पहिलो दल बनेको नेपाली कांग्रेसले सरकारलाई विश्वासको मत दिएको छ। तर माओवादी केन्द्रबाट मुख्यमन्त्री बनेका शालिग्राम जम्मर कटेल नेतृत्वको सरकारमा भने सहभागी छैन। मध्य प्रदेशमा 22 सिट जितेको कांग्रेसले मुख्यमन्त्री सरोज कुमार यादवलाई विश्वासको मत दिए पनि सरकारमा सहभागी भएन। कर्णाली प्रदेशमा 14 सिट जितेर कांग्रेस पहिलो दल बनेको छ। त्यहाँ भने कांग्रेसले माओवादी केन्द्रका नेता मुख्यमन्त्री राजकुमार शर्मालाई विश्वासको मत दिएन। यहाँ नेपाली कांग्रेस प्रतिपक्षमा छ। एमालेबाट मुख्यमन्त्री बनेका प्रदेश 1 गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा पनि कांग्रेस प्रतिपक्षमै छ। हामी संसद दलको निर्णय नै केन्द्रको निर्णय अनुसार गर्ने हो संसद दलले। अब हामी चाहिँ त्यसमा किन विरोधी बनौँ, केही गर्छन् कि भनेर हामीले देखाउँ। केन्द्रीय समीकरण फेरबदल भएसँगै 7 प्रदेशमा कांग्रेस बाहिरै रहन पुगेको हो। यद्यपि कांग्रेसले बागमती र मध्य प्रदेशमा भने सरकारलाई समर्थन दिएको छ। सत्तामा नजाने तर सरकारलाई समर्थन दिने कांग्रेसको रणनीतिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अहिलेको राजनीतिमा कांग्रेसले हिजोको गल्ती र अलिकता भए पनि सत्ता समीकरणमा चाहिँ राष्ट्रपति लिएर भए पनि चाहिँ आफूलाई एक्लो फिल पनि हुन नदिने र भोलि एउटा शक्ति आर्जन हुने भन्ने कांग्रेसले बुझेको छ र यही रणनीति अगाडि सार्दै कांग्रेसले च्याखे पनि थापिरहेको छ। 7 प्रदेशमा सरकारको नेतृत्व लिन सक्ने अङ्कगणित हुँदा पनि देखिने गरी कांग्रेसले त्यसको कसरत गरेको देखिएन। सत्ता बाहिरै रहेर पनि कांग्रेसले बागमती र मध्य प्रदेशमा सरकारलाई समर्थन दिएको छ। कांग्रेसको यो भूमिका राष्ट्रपतिको निर्वाचन परिणाम आफ्नो पक्षमा पार्न गरेको हर सम्भव प्रयासका रूपमा राजनीतिक वृत्तमा चर्चा छ। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मी र क्यामेरामा सुजन पुणासाइनीका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। अधिकांश सरकारी वेबसाइट होस्टिङ गर्दै आएको एकीकृत डेटा केन्द्र GIDC को सर्भरमा समस्या आउँदा आज दिनभर सरकारी कार्यालयका काम कारबाही प्रभावित बने। आज दिउँसो करिब 3 घण्टा सर्भर डाउन हुँदा गृह, अर्थ, परराष्ट्र सहित सरकारी कार्यालयका वेबसाइट चल्न सकेनन्। यसको प्रभाव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनमा पनि पर्यो, जसका कारण आवागमन र प्रस्थानतर्फ भिजा तथा पासपोर्टका काम हुन सकेनन् भने 5 वटा वायु सेवाका उडान प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको छ। सर्भर पुरानो भएको र वैकल्पिक व्यवस्था नहुँदा समस्या भएको विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले बताएका छन्। सरकारी एकीकृत डेटा केन्द्रमा बारम्बार समस्या आइरहे पनि सुल्झन सकेको छैन। 3 साता अघि पनि राहदानी विभाग र यातायातको प्रणालीमा समस्या आउँदा सेवाग्राहीलाई घर फर्काइएको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सुकुम्बासी व्यवस्थापनमा सरकार सधैँ किन उदासीन बनेको होला? ए, समन्वय अभाव, बी, भूमिहीन माथिको व्यवस्था र सी, सुकुम्बासीको नाममा राजनीति। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, समन्वय अभावमा 14%, बी, भूमिहीन माथिको व्यवस्थामा मात्र 5% र सी, सुकुम्बासीको नाममा राजनीतिमा 81%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, सरकारी सर्भर बारम्बार डाउन हुनुलाई के भन्ने? ए, कमिसनको खेल, बी, सरकारी लापरवाही र सी, प्राविधिक समस्या। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मले पटक पटक निर्देशन दिँदा पनि राहदानी विभागमा सेवाग्राहीको भिड उस्तै छ। बायोमेट्रिक गर्ने समय पाउनै मुस्किल छ भने साइट नचल्ने, साइट चलिहाले पनि आवेदन पेश गर्न नसकिने समस्या सेवाग्राहीले भोगिरहेका छन्। यही बेला राहदानी विभागले राहदानी वितरण द्रुत बनाउन कार्ययोजना बनाइरहेको जनाएको छ। नयाँ कार्ययोजनाले घट्ला त राहदानी विभागको भिड। यो राहदानी सम्बन्धी या चाहिँ पासपोर्ट के अरे ऊ सम्बन्धी, लाइसेन्स सम्बन्धी इत्यादि विषयमा लामा लामा लाइन र पीडा जो देखिया छ त्यो विषयमा केन्द्रित भएर हामी प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको मन्त्री परिषदले गत पुस 11 गते राहदानी बनाउन लामो लाइन बस्नुपर्ने अवस्था अन्त्य गर्न निर्देशन दियो। यसले केही आशाको सञ्चार गरे पनि लगत्तै अनलाइन प्रणालीमा अवरोध आएको भन्दै केही दिन राहदानी वितरण नै बन्द भयो। त्यसको 2 दिनपछि तत्कालीन गृहमन्त्री विभाग पुगी सहज रूपमा राहदानी वितरणका लागि पहल गर्ने आश्वासन दिएर फर्किए। तर पनि राहदानीका लागि रातिदेखि नै लाइन बस्नुपर्ने व्यथिति उस्तै छ। एकदम लाइन बस्दाखेरि मान्छेहरूलाई गाह्रो हुन्छ नि त। मान्छे कोही भोकै बसिरहेको हुन्छ, कोही टाढा टाढाबाट आइरहेको हुन्छ नि त। त्यही भएर अलिकति टोकन सिस्टम भएको भए चाहिँ मान्छेहरू आफ्नो ठ्याक्क आफ्नो पालोमा आउँथे नि त। अहिले तपाईँको 200, 300, 400 जना लाइनमा बस्छन् हैन। त्यसको लागि तपाईँले अब आज 100 जना काम हुन्छ भने 100 जनालाई बोलाउने, 100 जना काम भयो भने 100 जना अर्को भोलिपल्ट बनाउने। सेवाग्राहीले पाउने शास्ति जिल्लादेखि राहदानी विभागसम्म देखिएको छ। राजधानीमै सबै काम सकाएर विदेश उड्ने सेवाग्राहीको चाहनाले विभागमा अझ भिड लागिरहेको छ। यही अवस्थाका बीच राहदानी विभागले कार्ययोजना बनाएर कार्यान्वयनको तयारी गरिरहेको छ। के त्यसले नागरिकलाई राहत मिल्ला त? हाम्रो एजम्सन अनुसार भएन, त्योभन्दा धेरै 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 गुणा बढी चाहिँ माग आयो होइन। त्यसले गर्दाखेरि तत्कालै अब आजको भोलि नै चाहिँ यो म्यानेज गर्छु भनेर नहुने रहेछ कि त्यसको एउटा सर्टेन प्रक्रिया हुने होइन। सरकारी खरिदको प्रक्रिया हुन्छ, सफ्टवेयर अपडेटको लागि पनि हामीले सर्टेन एउटा प्रक्रियाबाट खरिद गर्नुपर्ने हुन्छ। राहदानी विभागमा सबैभन्दा बढी भिड वैदेशिक रोजगार र विदेश अध्ययनका लागि जान चाहनेहरूको छ। विभागले आफ्नो अनलाइन प्रणालीमा सुधार गरोस्, समयमै बायोमेट्रिक गर्न पाइयोस्, राजस्व बुझाउन सहज होस् भन्ने अपेक्षा सेवाग्राहीको छ। अनि अर्को आशा छ सरकारले यसपटक बनाएको कार्ययोजना साँच्चीकै लागू होस्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालासँगै किरण अधिकारी, काठमाडौँ। काठमाडौँ उपत्यकाका सडकका खाल्डाखुल्डी 15 दिनभित्र पूर्ण निर्देशन दिए पनि 1 महिना पुग्न लाग्दा समेत अपेक्षित प्रगति हुन नसकेपछि भौतिक पूर्वाधार मन्त्रालयले सम्बन्धित सबै निकायसँग छलफल सुरु गरेको छ। सडक कार्यका लागि जिम्मेवार निकाय विद्युत प्राधिकरण काठमाडौँ र ललितपुर महानगरपालिका, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, काठमाडौँ उपत्यका विकास प्राधिकरण, नेपाल टेलिकम जस्ता संस्थालाई एकै ठाउँमा राखेर मन्त्रालयले जवाब खोजेको हो। महानगरपालिका र सडक विभागले आफ्नो कार्यक्षेत्रभित्र पर्ने सडकमा विद्युत, खानेपानी, टेलिकमले सडक भत्काए पनि मर्मत नगर्दा जोखिम बढेको बताएका थिए। खाल्डाखुल्डी नपुरिनुको कारणबारे एक निकायले अर्कोलाई दोष देखाएर पन्सिएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले संयुक्त कार्यदल बनाएर काम गर्न सुझाएका थिए। त्यसैले हामी सबैको सामूहिक जिम्मेवारी हो, केही गरौँ न। सधैँ देखा परिरहेको समस्याको चाहिँ चाहन छ। त्यस कारणले अलिक सिरियस हुनु पर्यो। मैले सिरियसनेस कम पाइरहेको छु कि त्यस कारणले अस्ति पछाडि अहिलेसम्मको टोटल ओभरल्याप हुन्छ नि, कुनको एरिया सडक विभागको कहाँ हो होइन, अरू चाहिँ निकायको सडक कहाँ हो, त्यहाँ चाहिँ खानेपानीको समस्या के हो, पिआइडीको समस्या के हो, एनईको समस्या के हो, कहाँ कति हल गर्यो, अब हल गर्न बाँकी छ त्यो निकाल्नुहोस्। विद्युत प्राधिकरणले बिजुलीको तार भूमिगत गर्ने कार्य एउटै ठेकेदारले लिएको र तोकिएका शर्त पालना नगरेको भन्दै ठेक्का रद्द गर्न माग गरेको थियो। प्राधिकरणले भने ठेकेदारलाई शर्त अनुसार खन्ने र व्यवस्थापन गर्ने विषयमा जिम्मेवार बनाउन नसक्दा आशातीत प्रगति हुन नसकेको भौतिक पूर्वाधार मन्त्रालयका सचिव केशव शर्माले बताएका थिए। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले विद्युत प्राधिकरण गैर जिम्मेवार बनेको भन्दै तोकिएको समयभित्र काम गराउन माग गरेका थिए। मन्त्री श्रेष्ठले भने संयुक्त कार्य समिति बनाएर काम गर्न सुझाव दिएका थिए। पद सम्हाले लगतै मन्त्री श्रेष्ठले 15 दिनभित्र खाल्डाखुल्डी पुरिसक्न निर्देशन दिए पनि 60% मात्र काम भएको मन्त्रालयले बताएको छ। सर्वोच्च अदालतले रवि लामिछानेको नागरिकता विवादमा फैसला सुनाउँदै सांसद पद खारेज गरेपछि प्रहरीलाई उनको राहदानी सम्बन्धी उजुरीमा अनुसन्धान अगाडि बढाउने बाटो खुलेको छ।
फैसलाको पूर्ण पाठ आएपछि अनुसन्धान अगाडि बढाउने प्रहरीको तयारी छ। यसअघि सांसद बन्न अयोग्य भएको भन्दै लामिछाने विरुद्ध परेको रिटमाथि पुस 22 गते दिएको आदेशमा सर्वोच्चले अनुसन्धानका सबै कागजात माग गरेको थियो। लामिछानेले सन् 2014मै अमेरिकाको नागरिकता लिएको देखिएको छ, तर उनले 2015मा फेरि नेपालको पनि राहदानी लिएकाले अमेरिकी नागरिकले कुन नागरिकता प्रयोग गरेर नेपालको राहदानी प्राप्त गरे भन्नेमा अनुसन्धान हुन सक्ने प्रहरी अधिकारी बताउँछन्। यसमा सर्वोच्चले पनि चासो राखेको छ। हिजोको फैसलाको पूर्ण पाठमा नागरिकता दुरुपयोगको विषय पनि समेटिन सक्ने भएकाले त्यसैका आधारमा प्रहरीले थप कारबाही अगाडि बढाउने तयारी गरेको हो। मङ्सिरमै लामिछानेले अमेरिकी नागरिक हुँदाहुँदै नेपाली नागरिकताको दुरुपयोग गरेको भन्दै उजुरी परेपछि गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत प्रहरीलाई अनुसन्धान गर्न निर्देशन दिएको थियो। प्रहरीले जिल्ला प्रशासन कार्यालय मार्फत लामिछानेको नागरिकताको विवरण सङ्कलन गरेर अनुसन्धान अगाडि बढाइसकेको थियो। अनुसन्धानकै क्रममा प्रहरीले नै गृह मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालय मार्फत पुस पहिलो साता लामिछानेले अमेरिकी नागरिकता त्याग गरे नगरेको विवरण माग गरिसकेको छ। परराष्ट्रले अमेरिका स्थित नेपाली दूतावासलाई लामिछानेले अमेरिकी नागरिकता त्याग गरेको सम्बन्धी विवरण माग गर्न भनिसकेको छ, तर जवाफ भने आएको छैन। रवि लामिछानेले खोलेको राष्ट्रिय स्वतन्त्र पार्टी 6 महिनामै संसदमा चौथो शक्तिका रूपमा स्थापित भयो। सरकार गठनमा समेत महत्त्वपूर्ण घटक बन्यो। त्यसैको फाइदा उठाउँदै उनी उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारी सहित सरकारमा सहभागी भए। तर नागरिकता विवादका कारण उनले सांसद सहितका सबै पद गुमाएपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक यात्रा नै जोखिममा त पर्दैन कि भन्ने प्रश्न उब्जिएको छ। आत्महत्या दुरुत्सान प्रकरणमा हिरासतमा बसेर रिहा हुँदा नारायणी नदी किनारामा आयोजित सभाबाटै रवि लामिछानेले राजनीतिमा प्रवेश गर्ने सोच बनाइसकेका थिए। काठमाडौँ महानगरमा बालेन्द्र शाहले स्वतन्त्र उम्मेदवारी दिएर जितेको घटनाले उनी पार्टी बनाउन हौसिए। अनि गत असारमा निर्वाचन आयोगमा आफ्नै नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरे। स्थापनापछि परम्परागत पार्टीको विकल्पमा आफू उभिएको भन्दै देशभर माहौल बनाउन लागि परे। प्रतिनिधि सभा निर्वाचनमा घण्टी चुनाव चिन्ह सहितका उम्मेद्वार देशव्यापी प्रतिस्पर्धामा उत्रिए। परिणाम लामिछाने सहित 7 जना प्रत्यक्षतर्फ र समानुपातिक तर्फ 13 जना गरी 20 सांसद सहित संसदको चौथो शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उपस्थित भयो। सरकार गठनमा निर्णायक शक्तिका रूपमा स्वतन्त्र पार्टी उपप्रधानमन्त्री सहित 3 मन्त्री र 1 राज्य मन्त्रीको हिस्सेदार बन्यो। तर सर्वोच्चको फैसलापछि लामिछानेको राजनीतिक यात्रा तत्कालका लागि रोकिएको छ भने भविष्य अनिश्चित बनेको छ। परम्परागत शक्तिलाई चुनौती दिने गरी आएको स्वतन्त्र पार्टीको नेतृत्व नै राजनीतिक भूमिकाबाट बाहिरिएपछि दललाई अगाडि बढाउने चुनौती देखिएको छ। नेता कार्यकर्ता सामान्य छलफलमा त जुटेका छन्, तर कसरी अगाडि बढ्ने भन्ने अन्यल छ। र यस्तै चुनौतीहरूले चाहिँ यो पार्टीलाई अझ बलियो बनाएर लान्छ। हाम्रो सदस्यहरूमा जुन चेतना जागरण अब बढ्छ, त्यसले चाहिँ हामी जरा जरासम्म पनि यो जागरण लिएर जान सक्छौँ। लामिछाने दलीय दायित्वबाट बाहिरिएसँगै स्वार्थ बाजिने गरी श्रम मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका उपसभापति डोलप्रसाद अर्याललाई अहिले कार्यवाहक सभापति र संसदीय दल दुवैतर्फको जिम्मेवारी दिएको छ। तर पार्टीले सङ्गठनात्मक आकार नलिएको र विचारमा समेत प्रष्टता नभएका बेला दलको यात्रामा 81 ब्रेक लागेको छ। राजनीतिक रूपमा यात्रा यदि लामो गर्ने हो भने उहाँहरूले चाहिँ अहिलेको चाहिँ मुद्दालाई धेरैभन्दा धेरै ढङ्गले सरकारभन्दा बाहिर आएर अनि आफ्ना चाहिँ राजनीतिक मुद्दाहरूलाई र आफ्ना मतदातालाई आश्वस्त पार्नका लागि सबभन्दा पहिले त पार्टीको र्याङ्क एन्ड फाइल, त्यो पार्टीको टोटल लिडरसिप यस्तो छ भनेर पारदर्शी ढङ्गले उहाँहरू चाहिँ आउनुपर्छ। र त्यो एकजना मान्छे बाहिरिँदैमा त्यो पार्टी केही पनि हुँदैन भन्ने चाहिँ विश्वस्त पार्ने काम उहाँहरूको, तर त्यस्तो चाहिँ देखिया छैन। अहिलेको निर्वाचनमा प्राप्त भएको मतका पछाडि लामिछाने नै कारक मानिएका छन्। तर नेतृत्वबाट बाहिरिसकेपछिको परिस्थितिमा पार्टीलाई थप चुस्त बनाउने विषय चुनौतीपूर्ण नै देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ। नेपालको निर्वाचन कानुन अचम्मको छ। जुन व्यक्ति संसद बैठकमै सहभागी हुन अयोग्य छ उसैलाई निर्वाचन आयोगले चुनावमा भाग लिन दिन्छ। यसपालि सांसद टेकबहादुर गुरुङ, लक्ष्मी महतो कोइरी र रवि लामिछानेको हकमा यस्तै भयो। 2074 सालमा रेशमलाल चौधरी चुनाव लडे, तर संसदमा छिर्न नपाई कारागार चलान भए। आखिर कानुन संशोधनदेखि कार्यान्वयन गराउनेसम्मको अधिकार पाएको आयोगले किन रोक्न सक्दैन विवादित र अयोग्यलाई?
निर्वाचन आयोगले उम्मेदवारी दर्ताकै बेला छानबिन नगर्दा चितवन 2बाट प्रतिनिधि सभा सदस्यमा रवि लामिछाने चुनाव लडेर विजयी बने। अहिले उनको पद सर्वोच्च अदालतबाट खारेज भएको छ। लामिछानेको पद मात्र गएको छैन, त्यस ठाउँमा उपनिर्वाचन गराउनु पर्दा राज्य कोषमा दोहोरो भार परेको छ। निर्वाचन ऐनले नै उम्मेद्वारका लागि योग्यता निर्धारण गरे पनि निर्वाचन आयोगले सुरुमै छिनोफानो चितवन 2 का उम्मेद्वारको उजुरीमाथि उपयुक्त निर्णय लिन सकेन। रविमाथि गत कार्तिक 29 गते उम्मेदवारी खारेजीको माग गर्दै निर्वाचन कार्यालयमा उजुरी परेको थियो, तर आयोगले लामिछानेमाथि नागरिकताको विषयमा परेको उजुरीको छानबिन नहुँदै लामिछाने विजयी भएको घोषणा गर्यो। त्यसमाथि लामिछानेको मुद्दा अदालतसम्म पुग्यो। आयोगले उम्मेदवारी छानबिनमा उदारता अपनाउँदा रविले सांसद पदको शपथ लिएर 32 दिन उपप्रधान तथा गृहमन्त्री सम्हाले। आखिर आयोगले किन रविबारे पहिले निर्णय दिन सकेन? आयोगका पदाधिकारीहरू यसमा छानबिन गर्ने समय नै नपुगेको तर्क गर्छन्। उजुरी ढिलो पर्यो, परिसकेपछि 7 दिनको म्याद दिइसकेपछि उहाँले 7 दिनको अन्तिम दिन रविजीले चाहले उहाँले आफ्नो स्पष्टीकरण पेश गर्नुभयो। त्यो पेश गरेर अनि त्यसपछि निर्वाचन अधिकृतले हामीलाई पठाउनु पर्ने। हामीलाई पठाउँदाखेरि हामी कहाँ आउँदाखेरि चितवनको प्रदेश क्षेत्र नम्बर 2 को चाहिँ निर्वाचनको परिणाम घोषणा भइसकेको थियो। परिणाम घोषणा भइसकेपछि चाहिँ त ऐनले के भन्यो भने तिमीले नगर भन्यो। त्यसपछि हामीले यसले के हाम्रो प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको दफा 15 ले हामीलाई के भन्यो भने निर्वाचनको परिणाम घोषणा भएपछि तिमीले उम्मेदवारको अयोग्यता सम्बन्धमा कुनै पनि निर्णय गर्न पाउँदैनौ भने हुनाले निर्वाचन ऐन 2074 अनुसार विदेशी मुलुकको नागरिकता प्राप्त गरेको कुनै पनि व्यक्ति निर्वाचनमा उम्मेद्वार बन्न पाउँदैन। यदि उम्मेद्वार बन्न चाहेमा विदेशी नागरिकता त्यागी नेपालको नागरिकता पुनः प्राप्त गरेको हुनुपर्छ। त्यस्तै भ्रष्टाचार, फौजदारी अभियोग लागेकाले निर्वाचनमा उम्मेद्वार बन्न नपाउने कानुनी प्रावधान छ। तर आयोगले उम्मेदवारी दिँदा उनीहरूको उम्मेदवारी खारेज गरिदिनु पर्थ्यो। लामिछाने माथि पनि उजुरी परेपछि छानबिन गरेर निरूपण गर्नुपर्नेमा आयोगले गम्भीर गल्ती गरेको कानुनका जानकारको तर्क छ। यो विषय निर्वाचन आयोगले समयमै निराकरण गरिदिएको भए रवि लामिछानेजीको हकमा पनि आफ्नो उहाँले कानुनी प्रक्रिया पुरा गरेर निर्वाचन जानुहुन्थ्यो। देशले एक प्रकारको स्थितिमा हिँड्न पाउँथ्यो कि अहिले जुन असहज परिस्थिति भएको छ नि, मान्छेहरूमा नेपाली बिचमा जुन कन्फ्लिक्टको स्थिति भएको छ, यो वास्तवमै तपाईँले भने जस्तो निर्वाचन आयोगको लापरवाहीका कारणले, लापरवाही भन्दा गलतीकै कारणले यस्तो हुनुभएको हो। निर्वाचन आयोग संवैधानिक निकाय हो, त्यसकारणले निर्वाचन आयोगले 2 चोटि यसमा मिस्टेक गरेको छ। पहिलो त तपाईँले भनेअनुसार कुनै पनि राजनीतिक दल दर्ता गर्न जाँदाखेरि त्यसका पदाधिकारी लगायत त्यसमा विधानमा सही गर्ने मान्छेहरूको नागरिकताको प्रमाणपत्र पेश गर्नुपर्छ र त्यसलाई निर्वाचन आयोगले भेरिफाई गर्नुपर्छ। निर्वाचन आयोगले मनाङबाट प्रतिनिधि सभामा निर्वाचित नेपाली कांग्रेसका सांसद टेकबहादुर गुरुङ र एमालेका सांसद लक्ष्मी महतो कोइरीमाथि पनि यस्तै गल्ती गरेको देखिन्छ। गुरुङ विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा विचाराधीन रहँदा र हत्या मुद्दाका आरोपी कोइरीलाई उम्मेद्वार बन्नबाट रोक्न सकेन, जसले गर्दा गुरुङ पुस 8 गतेदेखि सांसदबाट निलम्बित छन् भने कोइरीलाई गृह मन्त्रालयले पक्राउ गर्न निर्देशन दिइसकेको छ। उनी प्रहरीको फरार सूचीमा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ। सर्वोच्च अदालतले हिजो रवि लामिछानेले नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रिया सुरु नगरेको ठहर गरेसँगै उनका सम्पूर्ण सरकारी तथा पार्टीगत जिम्मेवारी खारेज भए। यो फैसलाले गैर आवासीय नेपालीमा आफूले सामाजिक, आर्थिक एवं सांस्कृतिक अधिकार समेत नपाउने आशंका देखियो। तर संविधानमा व्यवस्था भएको गैर आवासीय नेपाली नागरिकको अधिकारलाई सर्वोच्चको फैसलाले कुनै असर नपार्ने गैर आवासीय नेपाली सङ्घले प्रस्ट्याएको छ। रवि लामिछानेको मुद्दामा सर्वोच्चको फैसलालाई लिएर विदेशमा बसोबास गरेका गैर आवासीय नेपालीबाट विभिन्न किसिमका टीका टिप्पणी सार्वजनिक भए। अधिकांशले फैसला गैर आवासीय नेपाली लक्षित भएको भन्दै भविष्य के हुने भन्ने चिन्ता र चासो राखेको देखियो। हिजोको केस भने नितान्त यहाँको नागरिकता त्यागेर नेपालमा बसोबास गर्ने हो भने पहिलाको नागरिकता कायम गर्नको लागि निवेदन दिनुपर्छ वा पर्दैन भन्ने सामान्य प्राविधिक विषय हो जस्तो लाग्छ। फैसला पनि त्यही विषयमै टेकेर आएको हुनाले चाहिँ ओभरअल चाहिँ गैर आवासीय नेपालीहरूले
ले प्राप्त गरेका सुविधाहरू यो लगानी गर्ने अधिकार, सम्पत्ति राख्ने अधिकार, यो अंशबन्धा, यो पैतृक सम्पत्ति आदि इत्यादिमा चाहिँ यसले खासै तात्विक असर चाहिँ हिजोको फैसलाले चाहिँ गर्दैन भन्ने हामीलाई लागेको छ। नेपालको संविधानको धारा 14ले गैर आवासीय नेपाली नागरिकता दिएर विदेशमा बसोबास गर्ने नेपालीको सांस्कृतिक, सामाजिक र आर्थिक अधिकारलाई सुनिश्चित गरेको छ। त्यसैले राजनीतिक बाहेकका सबै अधिकार सहज रूपमा उपभोग गर्न पाउने नागरिकता सम्बन्धी व्यवस्था संविधानले नै गरेको छ। तर आर्थिक रूपमा सम्पन्न र प्रशासनिक रूपमा सुदृढ मुलुकले सहज वा दोहोरो नागरिकताको व्यवस्थालाई स्वीकार गरे पनि नेपाल जस्तो कमजोर र अस्थिर राजनीति भएको देशले नागरिकताको प्रावधानलाई कठोर नै बनाउने कानुनविदको भनाइ छ। त्यो चाहिँ आर्थिक सामाजिक सांस्कृतिक अधिकार प्रयोग गरेर नेपालमा सम्पूर्ण आर्थिक लगानी गर्न सक्ने, सामाजिक अधिकारहरू प्राप्त गर्न सक्ने, सांस्कृतिक उनीहरूले सेरेमनीहरू मनाउन सक्ने त्यो त अधिकारहरू प्रयोग गर्न सक्छन्। त्यो निर्वाध रूपमा गर्न सक्छन्, राज्यले रोक लगाउन सक्दैन। हालाकि राजनीतिक अधिकारको रूपमा उहाँहरू चाहिँ निर्वाचनमा लड्ने या नियुक्ति हुने या चाहिँ पदमा बहाल हुने, मनोनयन हुने, यो चाहिँ कामहरू राजनीतिक अधिकार प्राप्त भएको नागरिकताले मात्रै प्राप्त हुन्छ, अन्यथा अरू नागरिकताले प्राप्त हुँदैन। अझ राजनीतिक अधिकार समेत रोज्ने नेपालीले त विदेशको नागरिकता त्यागेर जिल्ला प्रशासन कार्यालयमा निस्सा पेश गरेको भोलिपल्टैदेखि राष्ट्रपति, प्रधानमन्त्री बन्न पाउने राजनीतिक अधिकार सहितको नागरिकता पाउने कानुनी बाटो खुल्ला छ। नियम यति तपाईँको उधार बनाइयो कि त्यस्तो होइन। पहिला वंशज छ भने वंशजकै कायम गर्दैनौँ, त्यो 5 वर्ष बस्ने झन्झट पनि हटाइदिउँ, आउने नेपाल फर्कन बित्तिकै राजनीतिक अधिकार नेपाल स्वराज्य दिउँ भन्ने खालको त्यो खालको लिबरल पोलिसी चाहिँ राष्ट्रले चाहिँ अपनाएको चाहिँ छ होइन। त्यसलाई हामीले सही किसिमले सदुपयोग गर्न जान्नुपर्छ गैर आवासीय नेपाली जस्तो लाग्छ मलाई। संविधानले नै गैर आवासीय नेपालीलाई नागरिकता दिने प्रावधान गरिसकेको अवस्थामा कुनै एक व्यक्तिले दोहोरो नागरिकता लिएर कानुन उल्लङ्घन गरेकै विषयलाई सबै गैर आवासीय नेपालीसँग जोड्नु भ्रामक प्रचार मात्र होइन, कानुनकै अपव्याख्या हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब बाँकी समाचार। अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्ड भोलि नेपाल आउने भएकी छन्। परराष्ट्र मन्त्रालयका अनुसार नयाँ सरकार गठन भए यता अमेरिकाबाट हुन लागेको यो पहिलो उच्च स्तरीय भ्रमण हो। नेपाल भ्रमणका क्रममा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल सहित परराष्ट्र मन्त्री विमला राय पौड्याल र सरकारी उच्च अधिकारीहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई आगामी चैत 17 गतेदेखि हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डको बैठकले एसई परीक्षा चैत 17 देखि 29 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको हो। परीक्षाका लागि 5,15,000 विद्यार्थीले आवेदन फारम भरेको नियन्त्रक विष्णु नारायण श्रेष्ठले जानकारी दिए। गत वर्ष 4,95,000ले परीक्षा दिएका थिए। परीक्षामा धेरै विद्यार्थी फेल हुने विज्ञान र गणित विषयको तयारीका लागि 1 दिनको अन्तर गरिएको परीक्षा नियन्त्रक श्रेष्ठले बताए। आज सार्वजनिक तालिका अनुसार परीक्षा बिहान 8 देखि 11 बजेसम्म सञ्चालन हुनेछ। पहिलो दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा हुनेछ। अब पालो शनिबारको स्वास्थ्य सल्लाहको। आर्थिक समस्या, पारिवारिक तनाव, सामाजिक दबाव लगायतका कारण मानिसहरू मानसिक समस्यामा पर्ने क्रम बढ्दै गएको छ। यस्ता समस्या जटिल हुँदै जाँदा बिरामीले आफ्नै ज्यान जोखिममा पार्ने डर हुन्छ। आखिर के हो त मानसिक स्वास्थ्य समस्या? यसको समाधान छ? यी लगायतका विषयमा मानसिक अस्पताल लगनखेलका निर्देशक डाक्टर अनन्त प्रसाद अधिकारीसँग सहकर्मी कृपाल गौतमले कुराकानी गरेका छन्। कुनै प्रिय भनौँ न वस्तु गुमायौँ होइन, प्रिय मान्छेको मृत्यु भयो, आर्थिक रूपमा ठुलो घाटा एकैचोटि बेहोर्नु पर्यो, जुन कुरो हामीले नसोचेका घटनाहरू चाहिँ सहन गर्नु पर्यो भने यस्तो अवस्थामा हाम्रो मन मस्तिष्कमा जे परिवर्तन आउँछ त्यो तनाव हो होइन। यसमा चाहिँ के हुन्छ व्यक्तिलाई भने अनावश्यक रूपमा डर लाग्ने, आत्तिने, भोक निद्रामा गडबड आउने, बेचैनी हुने, शारीरिक लक्षणहरू मुटु ढुकढुक गर्ने होइन, त्यसपछि यो आङ जुरुङ जुरुङ हुने, झस्किने, यी यस्ता समस्याहरू चाहिँ तनावमा देखिने सामान्य समस्याहरू हुन्। र यो खालको तनाव चाहिँ केही समयमा, केही दिनभित्र आफै क्रमशः समय व्यतीत हुँदै जाँदा आफै बितेर जान्छन्। र सामान्य मनोसामाजिक सहयोग, पारिवारिक सहयोग होइन, यी कुराहरूले पनि धेरै सहयोग गर्छन्। र यो खालको तनावलाई चाहिँ मानसिक रोग विशेषज्ञकोमै जानुपर्छ भन्ने छैन, समयले पनि आफै हिल गर्छ। डिप्रेसन भनेको चाहिँ एक खालको मानसिक समस्या हो। डिप्रेसनमा के हुन्छ भन्दाखेरि
2 हप्ताभन्दा बढी समय, दिनमा धेरैजसो समय लगातार रूपमा व्यक्तिमा निराशा छाउँछ, नरमाइलो महसुस हुने, अनि एकदमै छिटो थाक्ने, गल्ने, थकावट महसुस हुने, होपलेस, आफूलाई एकदम निराशावादी चिन्तनमा डुबाउने, हेल्पलेस फिल हुने, आफ्नो कुनै भ्याल्यु मूल्य नभएको महसुस हुने, यस्तो खालको महसुस गर्नुहुन्छ र आफ्नो जीवनमा कुनै पनि प्लेजर, रमाइलो भविष्यमा पनि आउला भन्ने खालको, नआउला भन्ने खालको चाहिँ व्यक्तिले महसुस गर्न थाल्नुहुन्छ। यो अवस्था भनेको चाहिँ व्यक्तिले सेयर नगरेसम्म, व्यक्तिले आफूलाई समस्या भएको कुरा व्यक्त नगर्दासम्म चाहिँ डिप्रेसनका लक्षणहरू सुरुमा देखिँदैन। एङ्जाइटी भनेको चाहिँ अब नेपालीमा ठ्याक्कै भन्नुपर्दा अब यसलाई दुश्चिन्ता भनौँ, चिन्ता, अलिकति गाढा रूपमा चिन्ता लाग्ने रोग, जसले गर्दाखेरि चाहिँ व्यक्तिको काम जुन आफ्नो जीवनयापनमा असहज बनाउँछ। यो चाहिँ दुश्चिन्ताको रोग भनेर बुझ्न सकिन्छ। धेरै जसो चाहिँ यो आत्महानि, आफूले आफूलाई दुःख दिने, आफूले आफूलाई समाप्त गर्ने सोचहरू चाहिँ पलाउँछ भने त्यो व्यक्तिमा चाहिँ कुनै न कुनै मानसिक स्वास्थ्यको समस्या छ भनेर हामीले बुझ्नुपर्छ। र मानसिक स्वास्थ्य समस्याहरूमध्ये पनि आत्महानितिर उद्यत गराउने समस्याहरूमा डिप्रेसन प्रमुख कारण हो। कुनै पनि व्यक्ति, हाम्रो घरहरू हुनसक्छ, वर्किङ इन्भाइरोमेन्टमा हुनसक्छ, परिवारमा, स्कुलमा, जहाँसुकै पनि हाँसी खुसी रमाएर बसेको व्यक्तिमा परिवर्तनहरू देखिन थाले। सिग्निफिकेन्ट कारण बिना अथवा केही कारण, सानो सानोतिना कारणहरूमा पनि उहाँले चाहिँ निराशाजनक कुराहरू व्यक्त गर्न थाल्नुभयो, थाकेको, गलेको महसुस गर्न थाल्नुभयो, जीवनबाट हरेस खाएका कुराहरू सेयर गर्न थाल्नुभयो, होइन, मृत्युका कुराहरू गर्न थाल्नुभयो भने चाहिँ हामीले चाहिँ विचार गरिहाल्नुपर्छ कि उहाँलाई हामीले मनोसामाजिक मानसिक स्वास्थ्यको लागि सहयोग गर्नु जरुरी छ, अब गर्नुपर्छ भन्नुपर्छ। र यो कुरा चाहिँ हामीले लुकाउनु पर्दैन, लुकाउनु हुँदैन। मानसिक स्वास्थ्यको समस्या चाहिँ एकदमै सिरियस समस्या हो र उपचार गर्यो भने ठिक हुन्छ, जीवन सुखी जीवन बाँच्न सकिन्छ, जीवनहरू गुमाउनु। अर्थ र विकास। पछिल्लो 1 हप्तामा चामलको मूल्य प्रति बोरा 200 रुपियाँले बढेको छ। वैशाख यता व्यापारीले चामलको मूल्य बढाएको यो तेस्रो पटक हो। वैशाखमा प्रति बोरा 1700 रुपियाँ पर्ने जिरा मसिनो चामलको मूल्य अहिले 2200 पुगेको छ। धानको उत्पादन बढेकै वर्ष व्यापारीले चामलको मूल्य अचाकले बढाउँदा समेत सरकारी संयन्त्रले मूल्य वृद्धिको कारण भने खोजेको छैन। स्थानीय चुनावको छेको पारेर गत वैशाखमा व्यापारीले चामलको मूल्य बढाएका थिए। भारत सरकारले चामल निर्यातमा 20% भन्सार लगाएको बहानामा असोजमा मूल्य बढाए। अहिले फेरि धानको मूल्य बढेको भन्दै व्यापारीले तेस्रो पटक चामलको मूल्य बढाएका छन्। पछिल्ला 10 महिनामा मात्र चामलको मूल्य प्रति बोरा 500 रुपियाँ बढेको छ। व्यापारीले श्रृङ्खलाबद्ध रूपमा मूल्य बढाउँदा पनि राज्य संयन्त्र मुखदर्शक छ। मूल्यको विश्लेषण गर्ने कुरा, मूल्य नियमन गर्ने कुरा, मूल्यको निर्धारण गर्ने विषयमा हामी जानै सकेनौँ। त्यसकारणले गर्दा पनि विभिन्न बहानाबाजी, कहिले चुनावका बहानाबाजी, कहिले उत्पादन कम भयो भने बहानाबाजी, कहिले भारत सरकारले मूल्य बढायो भने बहानाबाजी, कहिले करको दायरा बढ्यो भने बहानाबाजी भन्छ। विभिन्न बहानाबाजीमा मूल्य बढाउने, अमुक व्यवसायीले फाइदा लुट्ने र त्यसमा सरकार र सरकारका निकायहरू होमा हो थप्ने जुन परिपाटी छ, त्यसले गर्दाखेरि अहिले बजारमा अस्वाभाविक र कृत्रिम मूल्य बढाइएको छ। नेपाल सरकारले यस वर्ष धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3128 रुपियाँ तोकेको छ। नेपालमा उत्पादित करिब 55 देखि 56 लाख मेट्रिक टन धानले मागको 85% पुग्ने सरकारी तथ्याङ्क छ। तर व्यापारी भने भारततर्फ औँला देखाउँदै मूल्य बढाइरहेका छन्। भारतीय बजारमा वृद्धि हुनु नै मुख्य कारणको रूपमा नेपाली बजार प्रभावित भइरहेछ। जबसम्म हामी आत्मनिर्भर हुँदैनौँ, हाम्रो किसानले हामीले खाने धान जति उत्पादन गर्न सक्दैन, तबसम्म हामीले जुन कन्ट्रीबाट धान अथवा चावल आयात गरिराखेका छौँ त्यसको रेट बढेपछि स्वाभाविक रूपमा यहाँ रेट बढ्नुपर्ने कुरा छ। र करिब मैले भनिसकेँ 5 देखि 6 रुपियाँ आइसी भारतमा बढेकोले त्यसैको प्रभाव हेरिराखेको छ र त्यसले गर्दाखेरि हरेक चामलमा केही न केही महँगी भएको अवस्था छ। यो वर्ष धानको उत्पादन गत वर्षको तुलनामा 6%ले बढेर 54,86,000 मेट्रिक टन पुगेको सरकारी तथ्याङ्क छ। धानको समर्थन मूल्य वृद्धिको अनुपातमा व्यापारीले बढाएको चामलको मूल्य निकै बढी छ। उत्पादन बढेकै वर्ष मूल्य वृद्धि हुनु कृत्रिम र ठुला व्यापारीको चलखेल भएको बेगे बताउँछन्। त्यसमा मुख्य गरेर के हो भने ठुला व्यापारीले यो धान चामल किनेर केही समय आर्टिफिसियल कृत्रिम रूपमा भण्डारण गर्ने, जुन चाहिँ हामीले भन्छौँ आर्टिफिसियल होर्डिङ गरेर भण्डारण गरेर पछि मुनाफा कमाउँछु भनेर यो बढिरहेको छ पैसा।
त्यसले फाइदा लिन्छु हिसाबले भन्ने हिसाबले ठुला व्यापारीले होर्डिङ गरेर राखेर पनि यो नेपालमा उत्पादित धानबाट 35 लाख मेट्रिक टन चामल उत्पादन हुन्छ। 3 करोड जनतालाई 40 लाख मेट्रिक टन चामल आवश्यक हुने कृषि मन्त्रालयको तथ्याङ्क छ। 5 लाख मेट्रिक टन चामल मात्रै अपुग हुने भए पनि भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 5,28,000 मेट्रिक टन चामल र 5,51,000 मेट्रिक टन धान आयात भएको छ। कान्तिपुर समाचारका लागि वीरगञ्जबाट पङ्कज श्रेष्ठ, कपिलवस्तुबाट मनोज पौडेल, कञ्चनपुरबाट चिरायु थापाका साथ क्यामेरामा सुरज खड्काका साथ भरत रावल, काठमाडौँ। अब जनताको आवाज। हामीले आज 7 प्रदेशमा सोधेका छौँ, धानको उत्पादन बढे पनि चामलको मूल्य झन किन बढेको होला? जनताको आवाज। यो सरासर व्यापारी मोटाउने काम मात्रै हो। बिचौलियाले गर्दाखेरि चाहिँ चामलको मूल्य बढेको हुनाले राज्यले विचार गर्नुपर्छ, राज्यले यो व्यवस्था मिलाउनु पर्छ। सबैभन्दा बढी किसानलाई मार पर्ने देखिन्छ। बजार अनुगमनलाई अलिकति बढी प्राथमिकता दिनु पर्यो। बिचौलियाको ठुलो भूमिका हुन्छ जस्तो लाग्छ। बिचौलिया विभिकले गर्दाखेरि नै चामलको भाउ बढ्न गयो। सप्लाई चेनको रुललाई चाहिँ फलो गर्यो भनेदेखि समस्याको समाधान हुन्छ। सरकारले चासै नदिएर चामलको भाउ बढेको। यसमा बिचौलियाकै बढी खेल हुन्छ। राम्रो उत्पादित भएको धानहरू चाहिँ बाहिर जान्छ। व्यापारीले पनि स्टक गर्न सक्नु, त्यसको आधारमा चावलको वृद्धि भएको होला रे। नेपालको उत्पादनले मात्रै नपुग्ने भएको हुनाले चामल र धानको चाहिँ मूल्यहरू एकदम बढिरहेको अवस्था छ। सरकारले धान व्यवस्थापन गर्यो भने भाउ बढ्यो भनेर बिचौलियाले गरेको कुरा हो। उनीहरूले चाहिँ बिचमा महँगो गरेको हुँदाखेरि ठुला स्टकरहरूले अब धान स्टक गरिरहेको कारणले व्यापारीहरूले त्यसलाई महँगी कुन बेला बढ्छ र महँगो चरको उसमा बेच्दिया हुन्छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विभागीय टिम एपीएफले टाइगर कप भलिबलमा महिलातर्फको उपाधि जितेको छ। त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा पराजित गर्दै एपीएफ दोस्रो पटक च्याम्पियन बनेको हो। पोखरा रङ्गशालाको भलिबल कोर्टमा भएको फाइनलमा एपीएफलाई आर्मीले कडा चुनौती दियो। पहिलो सेटमा 12-6ले पछि परेको आर्मीले 20-20 अङ्कको बराबरीको अवस्था सृजना गरेको थियो, तर त्यसपछि लगातार 5 अङ्क बटुलेको एपीएफ 25-20ले विजयी भयो। दोस्रो सेट आर्मीले 25-22ले जित्यो। तेस्रो सेटमा एपीएफले 25-8 को एकतर्फी जित निकाल्यो। रोचक बनेको चौथो सेट एपीएफले 25-22ले जितेपछि दोस्रो पटक च्याम्पियन बन्न सफल भयो। एपीएफले टाइगर कपका 3 संस्करणको फाइनल खेलेको छ। पहिलो संस्करणमा पुलिससँग हारेको एपीएफले अघिल्लो संस्करणमा आर्मीलाई नै हराउँदै उपाधि जितेको थियो। उपाधिसँगै टिमले 5 लाख हात पार्यो। उपविजेता आर्मीले 2,05,000मा चित्त बुझायो। आयोजक गण्डकी प्रदेशलाई हराउँदै तेस्रो स्थान हासिल गरेको न्यू डायमन्डले 1,25,000 र गण्डकीले 65,000 हात पारे। यस्तै पुरुषतर्फको उपाधि आयोजक गण्डकी प्रदेशले जितेको छ। विभागीय एपीएफ विरुद्ध 5 सेटको रोमाञ्चक जित निकाल्दै गण्डकी दोस्रो पटक च्याम्पियन बनेको हो। पोखरा रङ्गशालाको भलिबल कोर्टमा भएको प्रतिस्पर्धात्मक फाइनलमा गण्डकी 3-2ले विजयी भयो। पहिलो सेट 25-16ले गुमाएको गण्डकीले दोस्रो सेटमा 25-18 को पुनरागमन जित निकालेको थियो। आयोजक टोलीले तेस्रो सेट 25-19ले जित्दै खेलमा 2-1 को अग्रता लियो। चौथो सेटमा 12-12 अङ्कको बराबरी चलिरहँदा एपीएफका खेलाडी विरुद्ध दर्शकले बोतल प्रहार गरेपछि खेल केही बेर अवरुद्ध बन्यो। त्यसपछि सुरु भएको खेलमा गण्डकीले 17-14 को अग्रता बनाएको स्थितिमा पुनः दर्शकले एपीएफका खेलाडीमाथि बोतल प्रहार गरे। सङ्घर्षपूर्ण उक्त सेट एपीएफले 28-26ले जितेपछि खेल 2-2 सेटको बराबरीमा पुग्यो। 5औं तथा निर्णायक सेटमा भने गण्डकीले 15-8 को सहज जित निकाल्यो। गण्डकीले दोस्रो पटक प्रतियोगिताको उपाधि जितेको हो। पहिलो संस्करणमा आर्मीलाई हराउँदै उसले उपाधि उचालेको थियो। एपीएफले भने पहिलो पटक फाइनल खेलेको हो। विजेता गण्डकीले 5 लाख नगद पाउँदा एपीएफले 2,05,000 पायो। तेस्रो स्थानका लागि भएको प्रतिस्पर्धामा आर्मीलाई नेपाल पुलिस क्लबले 3-1 को सेटमा पराजित गरेको थियो। घरेलु क्रिकेटको विकासमा कोसेढुङ्गा साबित हुने अपेक्षा गरिएको नेपाल टी20 लिग साझेदार छनौट र फिक्सिङका कारण अभिशाप बन्यो। देशभित्र मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमै नेपाली क्रिकेटको छम्मी धुमिलियो। यो परिस्थितिको कारण भने नेपाल क्रिकेट सङ्घ क्यान र त्यसका पदाधिकारी नै हुन्। क्यानका पदाधिकारीले जानी गरेको गल्तीको मारमा सिङ्गो क्रिकेट परेको छ। अहिले क्यानका पदाधिकारीले भारतीय कम्पनी 73 स्पोर्ट्सलाई लिगको कमर्सियल पार्टनर बनाउनु गल्ती भएको स्वीकार गरेका छन्। तर के गल्ती भयो भनेर मात्र उनीहरूले छुट पाउँछन् त? मैले भने त्रुटि भयो, अन्जानमा भयो, ब्याड इन्टेन्सन थिएन,
भयो। क्यान अध्यक्ष चतुरबहादुर चन्दले 2 वर्षपछि 7-3 स्पोर्ट्ससँग सम्झौता गर्नु गल्ती हो भन्ने स्वीकार गरे। तर उनले गल्ती महसुस गर्दा नेपाली क्रिकेटको प्रतिष्ठामा आँच पुगिसकेको छ। क्यानले आफ्नै फ्रेन्चाइज सुरु गर्ने योजना बनाएपछि नेपालमा लगानी गर्न धेरै विदेशी कम्पनी इच्छुक थिए। तर क्यानले बिना ठेक्का 2077मा भारतीय कम्पनी 7-3 स्पोर्ट्सलाई लिगको रणनीतिक साझेदार बन्न प्रस्ताव पठायो। चुक्ता पुँजी कम र ठूला प्रतियोगिता नगराएको कम्पनीलाई अधिकार दिने निर्णयको विरोध भएपछि 2078 असोज 21मा क्यानले सम्झौता रद्द गर्ने निर्णय गरियो। तर क्यान यो निर्णयमा 6 महिना पनि अडिएन। फागुनमा बसेको बैठकले 7-3लाई नै आयोजनाको जिम्मा लगायो। भोलि त जहिले पनि हो टुर्नामेन्ट नेपालमा भयो कि त यो प्रब्लम आउने सम्भावना आइहाल्यो। उहाँहरूले त सुरुवात गरिदिनु भयो, जानी नजानी वाट एभर इट इज सुरु त भयो नि त। ठिक छ, मान्छेको यतिकै पैसा आउँथ्यो, खेलाडीले पैसा पाउँछ भन्ने आफ्नो ठाउँमा ठिकै हो। तर त्यसको लागि त्यो प्रपरली गर्नको लागि चाहिँ जे किसिमको चाहिँ एउटा सतर्कता अपनाउनु पर्ने, सिस्टममा जानुपर्ने, त्यो केही गरेकै देखिँदैन कि। 7-3ले क्यानलाई 10 वर्षको 42 करोड दिने प्रस्ताव गरेको थियो। क्यानले 8 वर्षको 33 करोडमा सम्झौता गरियो। पहिलो संस्करणमै भारतीय कम्पनीले क्यानलाई नराम्ररी डुबाइदिएको छ। नेपाली क्रिकेट पहिलो पटक फिक्सिङमा मुछिएको छ। 7-3को सम्झौताका क्रममा जुन आशंका थियो लिगका दौरान पुष्टि भयो। 2 क्रिकेटर पक्राउ परिसकेका छन्। अन्य 8 जनाको प्रहरीले खोजी गरिरहेको छ। पारिश्रमिक विवाद पनि सुल्झेको छैन। यस्तो अवस्थामा गल्ती भयो भन्दैमा क्यानले उन्मुक्ति पाउँछ त? गल्ती भयो भनेर मात्र यसको यहाँबाट कन्टिन्यू ठाउँ चाहिँ छैन। यसमा भएका अझै धेरै कुरा पोस्टमार्टम हुन बाँकी नै छ। अनुसन्धानको क्रम अझै धेरै कुरा जारी नै छ। र यदि यो अहिलेको गलत भएको हो भने उहाँ लगायतको जसले यसमा चाहिँ गल्ती गरेको छ, मलाई लाग्छ उहाँहरूले चाहिँ नेपाली क्रिकेटलाई अझै अगाडि बढाउने हो भने, गल्ती एक्सेप्टेन्स गर्ने हो भने चाहिँ उहाँहरू नेतृत्वबाट उहाँले राजीनामा दिनुपर्छ। राष्ट्रिय खेलकुद परिषदले गरेको छानबिनमा पनि क्यान पदाधिकारीलाई कारबाही गर्न सिफारिस गरिएको छ। क्यान पदाधिकारीको गल्तीका कारण नेपाली क्रिकेटमा आँच त पुगेको छ नै, अन्तर्राष्ट्रिय स्तरमा नै नेपालको बेइज्जत भएको छ। यसको भागीदार तिनै पदाधिकारी हुनुपर्छ जसले भारतीय कम्पनी 3 स्पोर्ट्ससँग सम्झौता गरेका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ खेलकुद ब्युरोको रिपोर्ट। नेपाली राष्ट्रिय क्रिकेट टोलीका नवनियुक्त प्रशिक्षक मोन्टी देसाई काठमाडौँ आइपुगेका छन्। उनले भोलिदेखि राष्ट्रिय टोलीको प्रशिक्षण सम्हाल्नेछन्। राष्ट्रिय खेलकुद परिषदले स्वीकृति दिइ नसकेका कारण मोन्टीको नियुक्तिले औपचारिकता भने पाएको छैन। प्रशिक्षक छनौट समितिले देसाईको नाम राखेपमा सिफारिस गरिसकेको छ। समितिले आइसिसी र राखेप दुवैतिर मोन्टीको नाम पठाएर स्वीकृति मागे पनि राखेपले स्वीकृत गरि नसकेको क्यानले बताएको छ। आइसिसीले भने स्वीकृति दिइसकेको छ। राखेप सदस्य सचिव टङ्कलाल घिसिङले बोर्ड बैठक बस्ने र प्रशिक्षकको नाम खेलकुद मन्त्रालयमा बुझाएपछि मात्र औपचारिक प्रक्रिया पुरा हुने जानकारी दिए। यसअघि भने राखेपले क्रिकेट प्रशिक्षक नियुक्तिको प्रक्रियामा सहजता देखाउँदै आएको थियो। फागुन 2 गतेदेखि टेउ क्रिकेट मैदानमा नामिबिया र स्कटल्यान्डसँग नेपालले विश्व क्रिकेट लिग 2 अन्तर्गतको सिरिज खेल्दैछ, जसका लागि क्यानले हिजो नै 28 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको थियो। राखेपबाट औपचारिक मान्यता नपाए पनि देसाईले भोलिदेखि प्रशिक्षण थाल्ने भएका हुन्। क्यान देसाईसँग कम्तीमा 2 वर्षको सम्झौता गर्ने तयारीमा छ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्ते।